नमस्कार नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ दर्शकबिन कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भइरहेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ र त्यससँग सम्बन्धित सं। व्यक्तित्व छ कुराकानी गर्दै आएका छौँ आजको कार्यक्रममा भने हामी गुटीसँग सन्दर्भित रहेर कुराकानी गर्नेछौँ सरकारी जग्गाका रूपमा रहेको गुठी विशेष गरी धर्म जोगाउनको लागि परम्परा जोगाउनको लागि संस्कृति जोगाउनको लागि मठ मन्दिर जोगाउनको लागि र त्यसलाई संरक्षण गर्नको लागि पुर्खाले नै जोगाइरहेको त्यो गुठीलाई गुठी संस्थानले गुठी कसरी हेरेको छ अहिले संविधानले स्थानीय तहलाई अधिकार दिए पश्चात समन्वय हुन सकिरहेको छ कि छैन गुठीका जग्गा कहाँ कहाँ अतिक्रमण भइरहेका छन् अथवा त्यसलाई संरक्षण गर्ने जिम्मेवारी कसको सङ्घ सरकारको स्थानीय सरकारको वा गुठी संस्थानको यी तिनै तहले काम गर्न सकेको अवस्था हो कि होइन आम नागरिकको गुनासो के छ चुनौती के छन् समस्या धेरै छन् यो समस्या समाधान कसरी गर्न सकेला यही विषयमा आज हामी कुराकानी गर्नेछौँ यसका लागि आज हामीसँग हुनुहुन्छ गुठी संस्थानका अध्यक्ष प्रसाद भुषाल यहाँलाई स्वागत छ धन्यवाद हजुर नमस्कार धन्यवाद गुठी भन्ने बित्तिकै मठ मन्दिर संरक्षण गर्नको लागि परम्परा जोगाउनको लागि हाम्रा पुर्खाहरूले थोरै थोरै दान गरेर बचाएको सम्पत्ति जोगाएको सम्पत्ति भनेर आम नागरिकले बुझेका छन् पछिल्लो समय हेर्ने गुठीका जग्गा बिक्री वितरण भएको व्यक्तिको नाममा नामसारी भएको व्यवसायीकरण भएको भनेर अत्यन्तै आम नागरिक दुखी भएको पनि देख्न सकिन्छ यहाँ गुठी संस्थानको अध्यक्ष भएको नाताले के भन्नुहुन्छ यहाँले जे प्रश्न उठाउनु भएको छ यो सान्दर्भिक छ पछिल्लो समय नेपाल सरकारकै नीतिअनुसार विशेषतः दुई हजार त्रिचालिस सालदेखि दुई हजार चौसठी सालसम्म पुस्तौँदेखि त्यहाँ बसिरहेका मोहीहरूलाई केही रकम लिएर अक्षय कोषको रूपमा केही रकम लिएर गुठी रइकर गरिदिने चलन आयो त्यसले गर्दा त्यसरी केही जग्गाहरू गएको छ हालाकि त्यो तात्कालीन मूल्यमा रइकर गरेर लैजाने मान्छेहरूले पैसा तिरेका छन् र त्यसैबाट त्यही पैसाको ब्याजबाट अहिले पनि पूजा पर्वहरू चाहिँ तत्त गुठीका चलिरहेका छन् अब त्यही बिचमा कहीँ भूमाफियाहरूको अब विभिन्न कर्मचारीहरूको मिलेमतोमा त्यो बिग्रेको छैन भन्ने चाहिँ छैन विगतमा अब केही केही चाहिँ अब चाहिँ इलिगल कागजहरू बनाएर कृत्य कागजहरू बनाएर गुठीको सम्पदाहरूलाई गुठीको जग्गाहरूलाई लैजाने काम पनि भएको छ त कि अब सरकारको नियमअनुसार नै चौसठीसम्म थियो चौसठीमा सर्वोच्चको आदेशअनुसार अब अहिले गुठी रैकर चाहिँ नगर्ने भन्ने भए पश्चात त्यो यता चाहिँ ती कामहरू मलाई लाग्छ भएको छैन चौसठी अगाडि जे जति गरे गरे त्यो पछाडि लिगल्ली ती कामहरू भएको छैन हालाकि अब कहीँ कतैबाट फेरि मान्छे चिप लिएर गरेको छ भने त्यो मेरो सुनवाईमा चाहिँ आएको छैन र अहिले पनि गुठीसँग जे सम्पत्ति जे सम्पदा छ त्यसलाई राम्रोसँग तिनवटै सरकारको समन्वय गरेर गुठीको समन्वय गरेर अगाडि बढ्न सक्यौँ भने गुठीको बिग्रिसके अवस्था चाहिँ छैन गुठी गुठीकै रूपमा रहनुपर्छ भन्ने कुरा हो गुठी गुठी नागरिकले गुठीलाई फरक ढङ्गले बुझेको पनि हुन सक्ला होइन गुठीलाई आम नागरिकले ठ्याक्कै कसरी बुझ्ने होला छोटोमा भनौँ यसरी चाहिँ गुठीलाई बुझ्नुपर्छ भनेर यहाँले बुझाइदिनु न हामीले कसरी बुझ्ने गुठी भने त्यो गुठीले के गर्छ यो गुठी संस्कृतिको बारेमा आम नागरिकले राम्रोसँग बुझाएको छैन विशेष मैले उपत्यका र हजुरको जनकपुर क्षेत्रमा बेसी गुठीको जग्गा जमिन भएको र पश्चिममा पनि छ बुझेको अलिक बुझेको यहाँ धेरै मठ मन्दिरहरू पनि भएको कारणले अलिकति महत्त्व बुझेको अरू मठ मन्दिरहरू पनि कम भएको जिल्ला प्रदेशहरूमा अलिक कम बुझेको छ तर वास्तवमा गुठी परम्परा अत्यन्त राम्रो छ यो विशेष त मलाई लाग्छ चा। नारायण मन्दिर कालदेखि नै यो गुठी परम्पराको चाहिँ सुरुवात भएको थियो अब यो हिजोका धर्मभिरू मान्छेहरू सन्त महन्तहरूले मुठी मुठी उठाएर पाई पाई पैसा उठाएर आफूले खाइ नखाई अनि अलिकति धार्मिक मान्छेले आफ्ना छोरा सन्ततिलाई यति भए पुग्छ यति धेरै जग्गा किन राख्ने यो मठ मन्दिरको नाउँमा दिउँ भनेर दिएको कुरा हो अब यो अत्यन्त राम्रो संस्कृति छ पर्व पूजाका कुराहरू छ धर्मका कुराहरू छ मान्छेले अलिकति धर्म सम्झेन भने नैतिक नैतिकहीन हुन्छ यो धर्म संस्कार संस्कृतिलाई जोगाउन जरुरी छ वास्तवमा भौतिकवादले मात्रै सबै कुराको प्रगति गर्न सक्दैन त्यसले शान्ति प्राप्त हुन सक्दैन यो भौतिकवाद र अध्यात्मवादलाई अलिकति संयोजन गरेर फ्युजन गरेर अगाडि बढ्यो भने धर्म संस्कृति पनि रहन्छ मान्छेहरू नैतिकवाद पनि हुन्छन् त्यसैले यो गुठीको सम्पदा गुठी संस्कृतिलाई जोगाउनुपर्छ हिज आफ्ना बालबच्चाको घाँस काटेर आफ्नो घर परिवार न नभनेर एउटा सांसारिक मायामा नअडेर दुःख गरेर सन्त मन्तहरूले जोडिएका चिजहरू आज मेचिँदा आज लुटिँदा स्वाभाविक रूपमा जनमानसमा चित्त दुख्ने कुरा स्वाभाविक हो तर त्यो त्यस्तो सबै सकिएको छैन अहिले पनि गुठीसँग यथेष्ट सम्पदा छ सम्पत्ति छ र राम्रो कानुन गराएर यसलाई अगाडि बढाउन सक्यौँ भने यसले धेरै काम गर्नुपर्छ र यो सम्पदालाई जोगाउन सक्यो भने हामी पर्यटकीय हिसाबले पनि देशको विकास गर्न सक्छौँ त्यसैले गुठी अत्यन्त महत्त्वपूर्ण छ नेपालको अर्थतन्त्र सुधारको निमित्त नेपालका मान्छेहरूलाई नैतिक वान गराउनको निमित्त शान्त गराउनको निमित्त बुद्धका देशका शान्तिप्रिय मान्छे भन्ने गराउनको निमित्त गुठी परम्परा राम्रो छ यसलाई जगेर्ना गर्नु जरुरी छ यसलाई अगाडि बढाउनु जरुरी अब गुठीलाई जोगाउने संरक्षण गर्ने नैतिक वाहन बनाउन हिजो लिच्छिवीकालबाट सुरुवात भएको यो परम्परालाई धानिरहनु पर्छ भनेर यहाँले भनिरहँदा गुठीका धेरै जग्गा काठमाडौँमा हेर्ने भने बहुमूल्य जग्गा पनि व्यक्तिका नाममा यो वा त्यो नाममा गएका छन् व्यापारीकरण भएका छन् अनि त्यो गुठीलाई पाखा लगाएर आफूले होल्ड गर्ने काम भएका छन् भन्ने पनि गुनासो आउँछ यो स्वीकार गर्नुहुन्छ सबै त स्वीकार्दिन म सबै कुरा त म स्वीकार्दिन मैले भने त्रिचालिसदेखि चौसठीसम्म रहिकर गरे गर नाममा व्यक्तिका नाममा गए अब त्यही होलहुलमा कहीँ कतै कमजोरी रहेर जग्गाहरू गए होलान् अब जहाँसम्म व्यापारीकरण गरिएको छ भन्ने कुरा छ व्यापारीकरणको कुरा त यस्तो हो गुठीको जग्गा हिज मान्छेहरू वैदेशिक रोजगार थिएन केही थिएन कृषि प्रधान देश थियो अहिले नै कृषि प्रधान देश छ मान्छेहरू यहीँ मेहनत गर्थे आज त्यो जग्गा चार बिहा छ तिन बिहा छ एक बिहा छ त्यसैको उत्पादन आएर हाम्रा मठ मन्दिरहरूमा बस्ने पुजारीहरूले खाने हो त्यसैबाट पर्व पूर्जा चलाउने हो तर त्यसमा कमाइ हुन छोडेपछि काम गर्ने शक्ति अभाव भएपछि हिजो कृषि थियो भने आज व्यावसायिकरण पनि हुँदै गएको छ नि त देशमा समय परिस्थिति अनुसार फेरि छेपारोले घोँचो समाएँ गुठीले पनि अहिले पनि मान्छे नपाउँदा पनि अब आमदानीभन्दा लगानी धेरै गरेर खेती नै गर्नुपर्छ भन्ने मान्यतासँग म स सहमत छैन ठिक छ व्यापारिक ठाउँ चाहिएको छ चा, आवश्यक छ भने त्यसलाई अब अब गुठीकै मातहतमा होइन सरकारको समन्वयमा त्यसलाई अब व्यापारिक महलहरू गराउने के गर्ने त्यसबाट आउने पैसाले आखिर व्यक्तिलाई नदिने लिजिङमा दिने त्यसबाट आउने पैसाले त्यहाँ भएका महन्तहरू अहिले पनि कतिपय ठाउँमा महन्तहरूलाई राम्रोसँग हामीले सेवा सुविधा दिन सकेका छैनौँ बाह्र पन्ध्र सय रुपियाँ दरबन्दीमा चाहिँ बस्नुपर्ने अवस्था छ अब यसो गऱ्यो भने भोलिको पिँढी फेरि त्यो धर्ममा त्यो गुठीमा जान चाहन्छ कि चाहँदैन बाह्र पन्ध्र सयले उसको जीवनयापन त हुँदैन उसको आखिर अरू इन्कम त हुँदैन पूजाआजा गरेर बस्ने मान्छेहरूको ती खालका पनि छन् अब कतिपय स्रोत भएका खानगी भएका ठाउँमा राम्रो भेटीघाँटी चढ्ने ठाउँका कुराहरूलाई हामीले अझै पनि राम्रोसँग व्यवस्थापन गर्न सक्यौँ सकिएको छैन पारदर्शी गर्न सकिएको छैन जस्तै यहाँ पशुपतिकै कुरा आएको छ अब अहिले पशुपतिको सन्दर्भमा विगतमा धेरै कुराहरू उठाएको थियो तर अब अहिले भट्टहरूलाई पनि तलब दिने तलब तोकिदिने अनि भेटीघाटी व्यवस्थापन गर्ने केही सुरुवात त भएको छ नि त्यसैले अरू त्यस्ता मठ मन्दिरहरूलाई पनि हामीले व्यवस्थापन गरेर जान सक्यौँ भेटीघाँटी व्यवस्थापन गर्न सक्यौँ अनि गुठीका जग्गाहरू जहाँ मिचिएका छन् आखिर व्यक्तिका नाममा नगए पनि मिचिएका त छन् नि त त्यो कुरा त स्विकार्नु पऱ्यो नि त अब व्यक्तिहरूले मिचेका छन् जबरजस्त गरेका छन् पाइन्छ भनेका छन् ती त छन् ती समस्या छन् अब तिनलाई तत्काल होइन अब कुनै व्यक्तिलाई जिम्मा दिने खेती गर्दैन भने अरू प्रयोजनको निम्ति दिने घुटेकै नाममा राख्ने होइन ना? पाँच वर्ष दस वर्ष पन्ध्र वर्ष कति दिने हो के व्यवसाय हो त्यसबाट मनग्ञ पैसा आउँछ मन आखिर मिचिएर डम्पिङ साइड गराएर त्यो जग्गाबाट उत्पादन नलिएर बस्नु राम्रो होइन केही वर्ष यता अब केही केही ठाउँहरू लिजिङमा दिएको छ अब त्यसैलाई नै व्यावसायिकरण भन्ने हो भने अब मेरो भन्नु केही छैन नत्र थोरै थोरै फरक समयमा फरक ढङ्गले चाहिँ चल्नुपर्छ भन्ने मेरो मान्यता अब यहाँ हिजो भूमि संरक्षणमा पनि लगाइरहनु भएको सार्वजनिक जग्गा संरक्षण गर्ने अभियानमा पनि जोडिरहनु भएको अवस्थामा हुनुहुन्थ्यो आज गुठी संस्थानमा आइपुग्दा काठमाडौँ जस्तो ठाउँका गुठीका जग्गाहरू थोरै पैसामा थोरै रकममा व्यवसायहरूले व्यवसायीहरूले वर्षौँसम्म लिएको भन्ने जुन सञ्चार माध्यममा आउँछन् आइरहेका छन् यसलाई चाहिँ यहाँले कसरी व्यक्त गर्नुहुन्छ त्यो चाहिँ निश्चित रूपमा छ हाम्रो विगतमा लिजै दिन हुँदैन भन्ने मान्यता थियो त्यसैले अब कार्यालयले सम्बन्धित शाखाहरूले सिफारिस गर्थे अब त्यसको मूल्य त्यही नै होला भन्ने ढङ्गले एउटा लिगलाइज गर्न व्यक्तिहरू त्यत्तिकै अतिग्रह गरेर पनि गरिरहेको थिए लिगलाइज गर्ने सन्दर्भमा विगतका प्रशासक अध्यक्ष विगतको व्यवस्थापनले त्यसलाई लिगलाइज गर्ने काम चाहिँ गर्यो थोरै पैसामा गर्यो कहीँ कहीँ राम्रै मूल्य पनि छ र त्यसलाई अब फेरि ठिक ढङ्गले अहिलेको समयनुकूल ल्याउनको निमित्त अब स्थानीय सरकार स्थानीय प्रशासन स्थानीय वडा वडाध्यक्षज्यूहरू प्रदेश सरकार सबैको यसमा साथ चाहिन्छ र त्यसलाई कार्यान्वयन गर्ने इच्छा शक्ति सम्बन्धित शाखाहरूको हुनुपर्छ गोठी संस्थानको हुनुपर्छ अहिले मैले अब त्यसरी मिचिएर त्यत्तिकै विगतदेखि बसिरहेका केही पनि नआएको ठाउँलाई पनि लिगलाइज गर्ने प्रयत्न गरेको छु अब विगतदेखि कम तिरेका र तिर्दै नतिरेका धेरै समयसम्म नतिरेकाको सन्दर्भमा पनि के गर्न सकिन्छ भनेर सम्बन्धित ठाउँमा गएर अन्तर्क्रिया गर्ने योजना बनाएको छु ती खालका समस्याहरू छन् समस्या नभएको होइन तर यी सबै समस्या समाधान गर्न सकिनेछन् हालाकि अब यी समस्याहरू समाधान गर्न तत्काल अनुवन गर्नको निमित्त गुठी संस्थानसँग अलिकति कर्मचारीको चाहिँ समस्याले गर्दा पनि धेरै वाइड थोरै कर्मचारीले धेरै क्षेत्र हेर्न चाहिँ समस्या भइरहेको कहिले त्यहाँ गुठी संस्थान र काठमाडौँका जात्रा पर्वसँग जुडेर पनि समस्या भयो गुठी संस्थानले ती जात्रा पर्वलाई संरक्षण गरेन गर्ने प्रयत्न गरेन भनेर विगतमा सुनिन्थ्यो के हो त्यो चाहिँ के रहेछ विगतमा त्यस्तो सुनियो होला तर म अहिले पनि भन्न चाहन्छु कि गुठी संस्थानले जुन गुठीबाट प्राप्त रकम छ हिज अब रैकर गर्ने नाममा आएका अक्षय कोषहरू त्यसको ब्याजबाट पचहत्तर प्रतिशतसम्म हामी पच्चिस प्रतिशत ब्याजबाट आउने रकम पनि फेरि अक्षय कोषमै राख्छौँ त्यो क कुनै कर्मचारीलाई बोनस पनि दिँदैनौँ कुनै बाहनामा खर्च पनि गर्न दिँदैनौँ त्यो पच्चिस पर्सेन्ट ब्याजको पच्चिस पर्सेन्ट नै अक्षय कोषकै रूपमा लैजान्छौँ अब जुन गुठीको जति हैसियत हो हिजो जति जग्गा जमिन थियो र अहिले जे छ त्यो अनुसार त्यहाँबाट आएको रकम फेरि हामीले तत्कालै त्यहाँका पर्व पूजाहरू गर्नको निमित्त हामीले गरेका छौँ जस्तै अहिले इन्द्र जात्रा विगतमा भएको थिएन एक दुई वर्ष हामीले शानदार ढङ्गले कोभिडको बिचमा पनि शानदार ढङ्गले अत्यन्त ऐतिहासिक ढङ्गले राष्ट्रपतिज्यूलाई उद्घाटन गर्नुभयो त्यो कार्यक्रमको हामी शानदार ढङ्गले गरेका छौँ त्यस्तै मच्छिन्द्रनाथको रथयात्रा हामीले गरेका छौँ भक्तपुरमा हुने विभिन्न महास्नानदेखि अन्य पर्वहरू हामीले गरेका छौँ र त्यहाँ चाहिने खर्च गुठीको हैसियत अनुसार होइन गुठी संस्थानको आफ्नो हैसियत अनुसार हामीले सकेसम्म समानुकूल गर्दै अगाडि बढाउने गरेका छौँ अब कतिपय विषयमा समानुकूल हामी किन जान सकेका छैनौँ भने अहिले यहाँले प्रश्न उठाइसक्नु भएको छ जहाँबाट लिजहरू घर भाडाहरू अलिक बढी आउनुपर्ने थियो त्यसलाई व्यवस्थापन गर्न सकिएको छैन अझै पनि त्यो गर्ने योजनामा हामी छौँ होइन अब हाम्रो आम आम्दानी नबढिकन ना अहिलेको खर्च त बढ्दैन जस्तै हिजो बिस हजारमा राँगा पाइन्थ्यो भने अहिले त्यही राँगालाई साठी हजार हाल्नुपर्छ सा। पाँच हजारमा बोका पाइन्थ्यो भने अहिले अब त्यही बोकालाई हामी फेरि पन्ध्र बिस हजार हाल्नुपर्छ हाँस इत्यादि हिजो परम्परादेखि जे चल्दै आयो त्यो हामी पुरा पनि गरिरहेछौँ खर्चको भोल्युम बढ्दैछ तर आमदानी बढाउनेतर्फ विगतमा हामी अलिक कमै रह्यौँ त्यसैले यसलाई चाहिँ हामी मिलिमिली सरकारसँग समन्वय गरेर आमदानी यसको आमदानीको स्रोत अहिलेको अवस्था परिस्थितिअनुसार आमदानीको स्रोत बढाउनेतर्फ गयौँ भने हामीले सरकारसँग सहयोग मागिरहनु पर्ने अर्थको सन्दर्भमा जरुरी नै छैन हजुर होइन त्यसलाई सही सदुपयोग गर्ने हो भने सरकारसँग हात फैलाउनु पर्ने स्थानीय सरकारसँग हात फैलाउनु पर्ने अवस्था रहँदैन भन्ने यहाँको भनाइ हजुर अब इन्द्र जात्राको पर्व कुराकानी गर्नुभयो सेतो मच्छिन्द्रनाथको पर्व कुराकानी गर्नुभयो त्यसमा स्थानीय सरकार काठमाडौँ महानगरपालिकाले पनि भव्य रूपमा कोभिड अगाडि विभिन्न देशका राष्ट्र प्रमुखहरू महानगर प्रमुखहरू ल्याएर कार्यक्रम पनि गर्यो होइन गुडी संस्थान समेतको सहभागिता अब यसरी हाम्रा पर्व संस्कृति देखाउनको लागि अन्तर्राष्ट्रिय जगतलाई विशेष गरी पर्यटन क्षेत्रको प्रवर्धन गर्नको लागि अलिअलि त महत्त्वपूर्ण भूमिका खेल्छ यहाँ स्थानीय सरकार विशेष गरी जहाँ जहाँ हाम्रा सम्पदाहरू छन् मठ मन्दिरै मन्दिरहरू मंदर छन् कसरी गर्न खोजिरहनु भएको छ अथवा यहाँको प्लान चाहिँ के हो मलाई लाग्छ यी जात्रा पर्व संस्कार संस्कृति यही समुदायसँग सम्बन्धित छन् अब यहाँको जात्रा सम्पदा संस्कृतिलाई अगाडि बढाउँदा यसको विकास गर्ने सन्दर्भमा निश्चित रूपमा स्थानीय समुदाय स्थानीय सरकार यो काठमाडौँको मेयर साहब होइन भ्यालीभित्रका कुराहरू गर्दा भ्यालीका मेयर साहबहरू भ्यालीमा अति धेरै अब मन्दिरै मन्दिरको सहर भन्छ होइन अब यस्तो सहर छ यसलाई व्यवस्थित गर्नको निमित्त स्थानीय सरकारको अत्यन्त महत्त्वपूर्ण भूमिका छ त्यसको निमित्त गोठी संस्थान पनि आवश्यक छ किनकि भएको प्रपर्टी गुठी संस्थानको नाममा छ त्यसलाई समन्वय नै गरेर चलाउनु पर्छ त्यसैले यो सम्पदालाई गा। जोगाउनको निमित्त विगतमा पनि अब जस्तै अहिले पनि हाम्रा गुठीका जग्गाहरू अब हाम्रो अर्थ अभावमा हाम्रो प्राविधिकको अभावमा हामीले कतिपय ठाउँमा संरक्षण गर्न सकिरहेको छैनौँ कतिपय ठाउँमा काठमाडौँकै सन्दर्भमा हेर्ने हो भने काठमाडौँ महानगरपालिकाले त्यसलाई समन्वय गरेर छेकबार लाउने अतिक्रमण हुनबाट रोक्ने यी महत्त्वपूर्ण काम गरेको छ मैले हिजै पनि सुनेको छु अब एक ठाउँमा अतिक्रमण भइरहेको थियो हाम्रो गुरु नानक मठमा अब त्यहाँ गएर त्यो अतिक्रमणलाई चाहिँ महानगरपालिकाले यो महत्त्वपूर्ण भूमिकाहरू खेलेको छ तैपनि अझै जे जति खालको समन्वय स्थानीय तहबाट स्थानीय सरकारबाट प्रदेश सरकारबाट हुनुपर्थ्यो र गुठीबाट पनि हुनुपर्थ्यो त्यो चाहिँ नभएको छ चा। आगामी दिनमा अत्यन्त समन्वय गरेर सङ्घ सरकार प्रदेश सरकार स्थानीय सरकार अनि पछि गुठी संस्थानले समन्वय गरेर हामी अगाडि बढ्न सक्यौँ भने इन्टरनेसनल टुरिज्म लगायत नेसनल टुरिज्म प्रमोट गर्न सकिन्छ यसबाट ठुला ठुला अब टुरिज्म लगायतका उद्योगहरू सञ्चालन गर्न सकिन्छ र यसले भोलि पर्दा गुठी संस्थानले आय आर्जनका कामहरूमा लाग्यो अहिलेको समय सान्दर्भिक काममा लाग्यो त्यो मिचिएर जाने कुराभन्दा त्यसलाई युटिलाइज गर्ने काममा लाग्यो त्यो प्लान गराएर हामी अगाडि बढ्न सक्यौँ भने सरकारले भोलि गर्ने अन्य सांस्कृतिक कामहरूमा अब यो देवस्वलाई राजस्वमा मिसाउनु त हुँदैन तर सांस्कृतिक खालका कामहरूमा सरकारलाई राम्रो खालको योगदान गर्न सक्ने गुठी संस्थानलाई बनाउन सकिन्छ तर विगतको अभ्यास हेर्ने हो भने होइन अब त्यहाँ त नेतृत्वको पनि कुरा होला होइन हाम्रो राजनीति नियुक्ति हुने कारण हाम्रो फेरि आफ्नो एउटा समस्या त्यहाँ होला त्यसको कारण विगतमा हेर्ने पनि गुठी संस्थानले जुन एउटा पर्फमेन्स देखाउन सक्थ्यो स्थानीय सरकारहरूसँग समन्वय गर्न सक्थ्यो गुठीलाई साँच्चीकै गुठीका रूपमा आम नागरिकको मनमनमा पुर्याउन पर्ने अवस्था बनाउन सक्थ्यो त्यो चाहिँ गर्न सकेन भन्ने एउटा आम नागरिकको गुनासो पनि आइरहेको छ अब यहाँ त करिब करिब छ महिना भर्खर आइ भन्नु छ छ महिनामा यहाँले बुझ्दै हुनुहुन्छ होला अथवा चाहिँ कतिपय काम गर्दै पनि हुनुहुन्छ होला विगतको त्यो आम नागरिकहरूले सोचेको शङ्का गरेको कुरालाई अब यहाँले सम्बोधन गर्नु पऱ्यो भने कसरी सम्बोधन गर्नुहुन्छ अब विगतमा कामै नभएको होइन काम, काम भएको केही केही ल्याकिङ भएको अब विगतलाई दोष दिएर हामी पार पाउनु पाउँदैनौँ हालाकि यहाँले भनिसक्नुभयो म असार सात गति पदस्थापन भएर आएको छु मैले जे गर्न पर्ने हो मसँग अहिले जे शक्ति जनशक्ति छ त्यो अनुसार म अफिसको काम गर्ने फिल्डमा जाने जहाँ जानुपर्ने जहाँ समस्या छ ती ठाउँमा म पुगेको छु अब विगतमा कमी कमजोरी थियो मान्छेमा गुनासो आयो त्यो गुनासो नआउने गरी काम गर्नको निमित्त हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ विशेष योजनाका साथ अगाडि बढ्नुपर्छ सा। ती योजनाहरू मैले गराएको छु अब गुठीसँगलाई हेर्ने दृष्टिकोण होइन हिजोको कुरालाई लिएर अबका दिनमा के गर्ने भन्ने एउटा नयाँ पाटो यहाँले पक्कै पनि योजना बनाउनु भएको होला यद्यपि काठमाडौँ उपत्यकालाई हेर्ने हो भने मन्दिरै मन्दिरको सहर सम्पदै सम्पदाको सहरका रूपमा विश्वभर चिनिन्छ र गुठीको बढी चर्चा परिचर्चा बहस पनि काठमाडौँमै हुने गर्छ कहाँनेरि ल्याकिङ अथवा समस्या कहाँनिर हो गुटी संस्थान अथवा चाहिँ प्रदेश सरकार स्थानीय सरकार बिचको समन्वय अभाव हो अथवा गुटी संस्थानको समस्या स्थानीय सरकारको समस्या समस्या चाहिँ कहाँनिर समस्या जताततै छ हामी पुरानो परिपाटीबाट नयाँ परिपाटीमा आएका छौँ विगतका संरचनाहरू विगतका नियम कानुनहरूलाई फड्को मारेका छौँ देश अहिले अब लोकतान्त्रिक सङ्घीय गणतन्त्रमा गएको छ हामीले नयाँ संविधान प्राप्त गरेका छौँ गणतन्त्र देश भएको छ यद्यपि अब सङ्घमा कानुन ऐन संविधान बनेको छ त्यो संविधान बन्यो संविधान अनुसारका अझै पनि केही ऐनहरू बन्न बाँकी छ त्यो बाहेक फेरि प्रदेश सरकारमा गएर ऐन बन्नुपर्ने के के ऐनहरू बन्नुपर्ने छ सा। संविधानमा नबाजिने गरी त्यो प्रदेश सरकारमा पास भइसकेपछि स्थानीय तहमा जानु छ कानुनै नभएको स्थितिमा सबै अधिकार स्थानीय तहलाई ता दिने अब सिंहदरबार स्थानीय तहमा लैजाने भनेर हामीले घोषणा गऱ्यौँ हालाकि नयाँ अब चाहिँ प्रमुखहरू जाँदा अब पालिका प्रमुखहरू त्यहाँ गइरहँदा उहाँहरूसँग काम गर्ने कानुनको अभाव थियो उहाँहरूले आफ्नै हिसाबले कानुन बनाउनु भयो जानुभयो कतिपय सँगसँग बाजे अब यो चार वर्षको प्र्याक्टिसमा अब चार वर्ष पुरा हुन लाग्यो यो प्र्याक्टिसमा धेरै कुराहरू सोचिएर गएका छन् अब केही केही कमजोरी अब स्थानीय सरकारमा पनि भयो होला अब मलाई लाग्छ अब ऐनहरू पनि अब सङ्घबाट सबै पारित भइसकेको छ प्रदेश कानुनहरू पनि बन्दैछ अब यी सबै बनेर गयो भने कसको अधिकार क्षेत्र के कानुनको अभावले गर्दा केही समस्या भएकोले गर्दा पनि केही केही ल्याकिङ छ त्यो ल्याकिङको कारणले स्वतस्फूर्त रूपमा जसरी काम हुनुपर्थ्यो हु। त्यो भएको छैन हालाकि अब धेरैजसो अब स्थानीय सरकारहरू काठमाडौँको सन्दर्भमा अब ललितपुरको सन्दर्भमा भक्तपुरको सन्दर्भमा भन्नुपर्दा स्थानीय सरकारले गुठी संस्थालाई सहयोग गरेको छ त्यो प्रति गुठी संस्थानको अहिलेको चेयरम्यानको हिसाबले मैले उहाँहरूलाई हार्दिक धन्यवाद दिनुपर्छ र यो सम्पदा जोगाउनको निमित्त अझै समन्वय गर्नुपर्छ पटक पटक छलफल गर्नुपर्छ र यसलाई अगाडि बढाउन सक्यौँ भने साँच्चै हाम्रो काठमाडौँ राम्रो काठमाडौँ गरेर सुन्दर शान्त सहर काठमाडौँ गरेर हामी अगाडि बढ्नु सक्छौँ उद्देश्य एउटै हो गुडी संस्थानको उद्देश्य काठमाडौँ महानगरपालिकाको सम्पदा संरक्षण गर्ने जात्रा पर्व जोगाउने उद्देश्य दुइटै संस्थाको उद्देश्य एउटै छ हामी एउटै बाटोमा हिँड्नुपर्ने थियो अलिकति बिचमा नहँडेको जस्तो हो त्यही भनौँ हामी एउटै बाटो अब एउटै बाटो हिँड्नुपर्छ कहिलेकाहीँ जात्रा पर्वसँग जोडिरहँदाखेरि धेरै सम्पदा त्यो जात्रा पर्वसँग जोडिएर बसेका हुन्छन् तर त्यसलाई फेरि पुरातत्व विभागले कतै कतै उल्झन गर्न खोज्छ भन्ने पनि आउँछ त्यो चाहिँ के हो गुडी संस्थानले हेर्ने एउटा मातत्वमा छ होइन जात्रा पर्व जोगाउने एकातिर स्थानीय तहले त्यसलाई संरक्षण गर्ने दायित्व उसले पनि बोकिरहेको छ यी दुईवटा सहकार्य गराउँदा फेरि सम्पदा संरक्षण अथवा पुरातात्विकको हिसाबले गुडी संस्थानले कता कता अल्झाउँछ भन्छन् त्यो मैले पनि महसुस गरेको छु कस्तो गुठी संस्थानले हल्झाउने भन्दा पनि हजुरको एउटा विद्यालय छ सरकारी विद्यालय छ त्यो सरकारी विद्यालयमा प्यारालाल दुईवटा समिति गठन गरिदियो भने र उनीहरूको कार्यक्षेत्र तोकिदिएन भने विवाद अवश्य हुन्छ तर पुरातत्व विभागले यसमा प्रवेश गर्नुपर्ने कारण त थिएन होला नि त पुरातात्मिक हिसाबले यी मठ मन्दिरहरूको संरक्षण गर्न गुठी संस्थानसँग त्यो खालको सम्पदा त्यो खालको जनशक्ति छैन त्यो सरकारले विगतदेखि देख्ने पुरातत्त्वलाई दिएको छ प्रवेश गर्दा ठिक छ तर यी मठ मन्दिरहरूमा बन्ने समितिहरू छ नि कोष क्षेत्र विकास कोष भन्ने पनि छ एकातिर अर्कोतिर गुठी संस्थानले पनि त्यहाँ समिति गठन गरेको छ कहिलेकाहीँ अब त्यो क्षेत्र विकास कोष बन्दा पनि राम्रै छ नराम्रो छैन तर तिनीहरूको अधिकार कसो कति हो <laughs> गुठी संस्थानले आफ्नो संस्था हो विगतदेखि आफ्नो सम्पत्ति हो सम्पदा हो त्यसको संरक्षणको निमित्त नियम कानुनमा नेपाल सरकारबाट स्वीकृत नियम कानुनमा नबाज्ने गरी आफूले गराएको समितिलाई एउटा अधिकार तोकेको छ त्यहाँ काम गर्दा त समन्वय गर्नुपऱ्यो नि अनि अर्को पर्यटन संस्कृति मन्त्रालयले फेरि क्षेत्र विकास कोष भनेर चाहिँ खडा गरेको छ कहिलेकाहीँ तिनीहरू बिच सम्पदा नहुँदा विवाद आउने गरेको छ अनि जहाँ विवाद हुन्छ त्यहाँ भनेको समयमा र ठिक ढङ्गले काम हुन सक्दैन त्यसैले यो चिजलाई पनि स्पष्ट यो यो काम समितिले गर्ने यो यो काम क्षेत्र विकास कोषले गर्ने अथवा क्षेत्र विकास कोष चाहिने कि नचाहिने अथवा गुठीमै अरू गरेर एउटा च्यानलबाट जाने कि यो दोहोरो संयन्त्र तेह्रो संयन्त्र भयो भने पनि कता कतै काममा अल्झन असुविधा आउँछ कि भन्ने मैले महसुस गरिरहेको छु अब काठमाडौँ महानगरपालिकाले कतिपय पुरातत्व सम्पदा जोगाउने अभियानमा करोडौँ आफ्नै लगानीमा खर्च गरिएको छ होइन गुटी संस्थानका कति पूर्वाधार बनाउने गुटी संस्थानसँगै जोडेर आर्थिक रूपमा महानगरपालिकाले हामी सक्षम छौँ यहाँहरूको आग्रह हो भने हामी बनाउँछौँ भनिरहेको अवस्था पनि छ यो अवस्थामा फेरि पुरातत्व विभागले यो चाहिँ संरक्षण गर्न नहुने अथवा चाहिँ यसलाई यहाँनिर यस्तो हुने खालका भनेर बेला बेलामा विवाद झिक्ने गरेको अनि न गुटी संस्थानले काम गर्नु पर्ने न काठमाडौँ महानगरपालिकाले त्यसलाई संरक्षण गर्न पाउने त्यो चाहिँ पुरै जीर्ण अवस्थामा भइरहेका जी पनि घटनाहरू छन् मेरो बुझाइमा कहीँ त्यस्तो ल्याकिङ रह्यो होला अब हिजो जुन ढङ्गको मठ मन्दिर थियो विदेशीहरू र नेपालीहरू पनि पर्यटकहरूदेखि हामी पनि त्यही पुरानै संस्कृतिको त्यही अठारौँ शताब्दीको त्यही सत्रौँ शताब्दीको त्यही खालकै बनोस् त्यही ओरिजिनमै होइन त्यही अर्ग्यानिकमै हामी राम्रो मान्छौँ पुरातत्व विभाग सायद त्यो भन्छ त्यो भन्नु उसको अधिकार हो पुरातत्व भन्ने बित्तिकै अधिकार त्यो हो र कतै हामी नयाँ ढङ्गले फेरि काठमाडौँ मह महानगरपालिकाले गरिरहँदा सहयोग गरेको छ गराएको छ अलिकति पुरातात्विक हिसाबले गर्ने कुरामा पुरातत्व विभाग भन्ला हालाकि म त्यो मिटिङमा अहिलेसम्म बसेको छैन अलिकति मोडिफाई गरौँ भन्ने कुरामा विवाद होला तर मठ मन्दिरहरू निर्माण गर्दा पुरातात्विक हिसाबले नै हुनुपर्छ त्यसमा कुनै विवाद छैन अब अलिकति बुझाइमा फरक होला पुरातत्त्वले रोक्नुपर्ने पनि छैन आखिर सरकारकै काम गर्ने हो तिनवटै निकायले सरकारकै काम गर्ने हो त्यसमा उल्झन पुरातत्व विभागले पनि ल्याउनु हुँदैन अब कतिपय कुराहरू विगतमा जे थियो त्योभन्दा त थोरै फरक भएन अब जस्तै अहिले अब हामीले अस्ति मात्रै टेक ओभर गऱ्यौँ त्यो करिब सात आठवटा सत्तलहरू यो अधिकार सम्पन्न बागमती सुधार सभ्यता आयोजना त्यो एडिबीको सहयोगमा भएको थियो अत्यन्त राम्रो संरचना भूकम्प पछाडि बहत्तर सालमा सबै लडेर धराशायी भएको थियो अब त्यहाँ एक खालको सुगुम्बासी बस्तीको रूपमा परिणत भएको थियो अब त्यो बनायौँ अनि त्यहाँ हामीले गरायौँ हामीले टेक ओभर गऱ्यौँ अब बनाएर दिएको छ अरूले होइन हाम्रो जग्गामा छ त्यसको संरक्षण गर्ने दायित्व त गुठी संस्थानको हुनुपऱ्यो नि अर्काले राम्रो गराइदिएर दिएको त्यसलाई संरक्षण पनि गर्न नसक्ने त हुनु भएन नि सरकार पनि हुनुभएन स्थानीय निकाय पनि हुनुभएन हामी पनि हुनुभएन हालाकि मैले तत्कालै गुठीका वरिष्ठ अधिकारीहरूलाई ल यो कसरी संरक्षण गर्ने भन्ने सन्दर्भमा एउटा मिटिङ राखेर एउटा कार्ययोजना नि बनाएको छु अब त्यसलाई अलिकति तारबार लगाएर गेट सिस्टमहरू एउटा अरू ठाउँमा हुन्छ भने दुई तिनवटा गरेर खुला रूपमा सहज रूपमा मान्छेहरू धर्मालु तीर्थालुहरू आउन जान सक्ने त्यो त गर्नुपऱ्यो नि हिजो थिएन कि अहिले नै हुनु हुँदैन भन्ने मान्यता चाहिँ गएर कसैले त्यो दिसा पिसा फोहोर जाँड रक्सी खाने गर्दैन थियो तर अहिले देखिएको छ नि त विकृति पैदा विकृति पैदा भएको छ नि त्यसको निमित्त अहिलेको समय परिवर्तनसँगै त्यसलाई कन्ट्रोल अलिकति अलिकति मोडिफाई गरेर हामी सबै अगाडि बढ्न जरुरी त्यसो भए यहाँले नेतृत्व लिइसके पछाडि गुटी संस्थानले हिजोको भन्दा परिवर्तित रूपमा धर्म संस्कृति जोगाउने जात्रा पर्व जोगाउनको लागि मठ मन्दिर जोगाउनको लागि लागिरहेको छ भन्ने यहाँले भनिरहँदा अबको योजना चाहिँ के छ त यो गुठी संस्थाको परम्परा यो जोगाउनु पर्छ यो जोगाउन नेपालीहरूलाई पनि ने पुरै थाहा था छैन था। अहिलेको नयाँ पिँढीलाई त जानकारी नै छैन उनीहरूलाई उनी कमसेकम एकै ठाउँबाट देख्न पाउन् बुझ्न पाउन् हालाकि म स्याङ्जामा बसिरहँदा इभन म योभन्दा अगाडि सरकारी सार्वजनिक र गुठी संरक्षण सम्बन्धी आयोगमा आउनुभन्दा पहिला गुठी परम्पराको बारेमा मलाई पनि धेरै थाहा mm -hmm. था थिएन म त्यही सँगै रहेको मान्छेलाई थाहा थिएन म एउटा सामाजिक अभियन्तालाई पनि त्यति धेरै यति भाक्स यो विषय गुठी भनेको यति महत्त्वपूर्ण ठाउँ हो भन्ने मलाई थाहा थिएन यति सुन्दर चिज हो भन्ने मलाई थाहा थिएन त्यहाँ आएपछि मैले केही बुझ्ने मौका पाएँ र आज थप बुझ्दैछु यहाँका समस्याहरू यहाँका समाधानका उपायहरू मैले बुझ्दैछु त्यसैले अब हामीले यो गुठीको व्यापक रूपमा प्रचार प्रसार गर्नुपर्छ त्यसको निमित्त मैले एउटा कार्यपत्र तयारीको निमित्त गरा निर्णय गराएको छु निर्देशन गरेको छु र मैले त केही प्रपोज गरेको छु भने अहिले एकसट्ठी जिल्लामा गुठीका जग्गा जमिनहरूको बारेमा एकजना इकाइ प्रमुख खरिदार स्तरको कर्मचारी अथवा नासु स्तरको कर्मचारीले हेर्नुहुन्छ दुई दुई महिनामा दुई दुई वर्षमा कर्मचारी परिवर्तन हुने अनुसार उहाँ दुई वर्षमा गुठी बारे अलिअलि बुझ्नुहुन्छ जग्गा कहाँ कहाँ छ जानकारी नै हुँदैन फेरि अर्को शाखामा जानुहुन्छ राजस्व शाखामा जानुहुन्छ बुद्ध फाँटमा के जानुहुन्छ केमा जानुहुन्छ फेरि नयाँ मान्छे आउँछ सिक्दा क गुठीकै कर्मचारी गुठीकै बारेमा जानेको कर्मचारी नहुँदा अघि यहाँले उठाउनुभएका कुराहरू संरक्षणमा अलिकति समस्या भएको छ त्यसैले यो सात सय त्रिपन्नवटै ठाउँमा गुठीका इकाइहरू पालिका स्तरमै गरिनुपर्छ र त्यहाँ हेर्ने गुठीकै कर्मचारी ट्रेन कर्मचारी हुनुपर्छ पालिका स्तरबाटै त्यसलाई संरक्षण गर्नुपर्छ गरिनुपर्छ प्रादेशिक स्तरमा नै हुनुपर्छ त्यो संरचना अहिले छैन त्यो हुनुपर्छ त्यसको योजनामा म छु र म मुछ सरकारसँग त्यो बारेमा समन्वय गर्ने तयारी तयारीमा आउटपुट अनुसार समय दिनु नमस्कार फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद दर्शकबिन्द आजको कार्यक्रममा हामीले गुठीसँग सन्दर्भित रहेर कुराकानी गऱ्यौँ गुठी बुझ्नको लागि र बुझाउनको लागि गुठी, गुठी संरक्षण गुठी मातत रहेका मठ मन्दिर जात्रा पर्वसँग जोडिएका कुराहरू संरक्षण गर्नको लागि गुठी संस्थान स्थापना भयो र त्यसले निरन्तर काम गरेको छ कहिलेकाहीँ चर्चा र बहसको विषय पनि हुने गर्दछ गुठीसँग जोडिएर र अब त्यसलाई स्थानीय तहले नै संरक्षण गर्ने गरी गुठीको संरचना बन्नुपर्छ भन्ने नयाँ योजना पनि आइसकेको छ यसले सफलता हासिल गरोस् गुठी संस्थान र सात सय त्रिपन्नवटै स्थानीय तहले सार्वजनिक जग्गा मठ मन्दिर जोगाउने अभियानमा जुट्न सकुन् हाम्रो तर्फबाट नै यो शुभकामना छ आजको कार्यक्रमको निर्धारित समय सकिएको छ भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी विदा चाहन्छु नेपाल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार thank <smart noise> you